हे गाइज व्हाट्सअप एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो। अनि आजको भिडियोमा चाहिँ म हजुरलाई सिकाउँदैछु आफ्नो फोटोमा आफ्नो ब्रान्डिङ लोगो कसरी बसाल्ने हैन। कुनै कुनै फोटो कस्तो हुन्छ भने त्यसमा आफ्नो लोगोको कलर म्याच हुँदैन के। अनि कुनै फोटो अब इन्डोरमा खिचेको हुन्छ, कुनै आउटडोरमा खिचेको हुन्छ, त्यसमा चाहिँ आफ्नो लोगोको कलर म्याचिङ हुँदैन, त्यति राम्रोसँग क्लियर देखिँदैन। त्यसलाई चाहिँ के गर्ने कसरी गर्ने हो पिक्सल ल्याबमा म हजुरलाई सिकाउँछु। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु, स्किप नगरिकन। सिकाउँछु भन्दा नि म देखाउँछु हजुरलाई, सिक्ने काम चाहिँ हजुरहरूको हो। अनि यो भिडियो पुरै हेरिसकेपछि चाहिँ सब्सक्राइब गर्ने मेरो युट्युब च्यानललाई। अब चाहिँ म हजुरलाई स्क्रिन रेकर्डमा देखाउँछु मेरो भिडियो, मैले कसरी काम गर्छु त्यो लोगोमा, आफ्नो फोटोहरुमा लोगो बसाल्दाखेरि। भिडियोमा पनि मिल्छ त्यही लोगोलाई बसाल्नको लागि। म चाहिँ हजुरलाई अहिले फोटोमा सिकाउँछु। अब चाहिँ म किप वाचिङ है त, मेरो स्क्रिन रेकर्डमा अन गर्छु है त। अरू एप्लिकेसनहरुमा चाहिँ हुँदैन, हजुरले यही पिक्सल ल्याब भन्ने एप्लिकेसन युज गर्नुपर्छ। पिक्सल ल्याब खोल्ने बित्तिकै फर्स्टमा यस्तो इन्टरफेस आउँछ हैन। अनि सबभन्दा लेफ्ट साइड कर्नरमा हेर्नु, यहाँ तिमी प्लसको आइकन छ एउटा, यो प्लसको आइकनमा क्लिक गरेपछि, टच गरिसकेपछि यहाँ तिमी अप्सन छ फ्रम द ग्यालेरी भनेर। यहाँ तिमी फ्रम द ग्यालेरी भनेपछि हजुरको खोलिन्छ ग्यालेरीको फोल्डर हैन। यसरी खोलिन्छ। अनि खोलिसकेपछि अब हजुरले सिलेक्ट गर्नुपर्छ आफ्नो फोटोलाई, त्यो फोटो कहाँ थिम्छ हैन। अनि मैले यसरी एड गरेँ मेरो फोल्डरमा गएर यो फोटोलाई, त्यस्तो कि फोटो क्लिक गर्ने बित्तिकै यसरी खोलिन्छ यसको इन्टरफेस। यसलाई पहिला म यो बनाइदिन्छु हैन। अनि यसको साइज हजुरले हेर्नुपर्छ हैन। यहाँ तिमी साइज, अब त्यो आफू हजुरको फोटोको साइज कुन साइज हो त त्यो हजुरले पहिला हेर्नुपर्छ। मेरो फोटोको साइज चाहिँ नि यहाँ तिमी 2.3 छ हैन। अनि यति गरिसकेपछि आफ्नो त्यसलाई याद राख्नुपर्छ है 2.3। अनि 2.3 आफ्नो फोटोको साइज छ। अनि ओके गरिदिने। ओके गरेपछि यसरी आउँछ यहाँ तिमी हैन। अब यो त यहाँ तिमी फिक्स भएन। यसलाई यो ब्याकग्राउन्डमा यसलाई फिक्स गर्नको लागि के गर्नुपर्छ, अब हजुरले यसमा 3 डटमा क्लिक गर्ने, राइट साइडको कर्नरमा छ 3 डट। यसमा गइसकेपछि हजुरले इमेज साइजमा जानुपर्छ। इमेज साइजमा गएपछि हेर्नु, यहाँ थिम आउँछ 2.3 मा राखिदिने। 2.3 भनेपछि यहाँ 2 हुन्छ, यहाँ थिम 3 हुन्छ है त। 3 गर्ने अनि यसलाई ओके गरिदिने। यस्तो गरेपछि यो फोटोको यसरी फोटोमा टच गरेर हजुरले यहाँ बीचको अप्सनमा गएर, जुन यो बीचको अप्सन छ हैन, यो बीचको अप्सनमा गएर यहाँबाट यसरी रिसाइज गर्नुपर्छ। बीचको अप्सनमा गएपछि यसरी यतातिर आएपछि स्क्रोल डाउन गरे यो रिसाइजमा छ, यस्तरी हुन्छ। यहाँ थिम रिसाइज छ हैन। अनि यसरी ओके गरिदिने हजुरले हेर्नु, यहाँ पर्फेक्ट भइहाल्छ यसरी अनि ओके। अब हजुरले के गर्नुपर्छ, यहाँ गएर आफ्नो लोगोलाई फेरि नै प्लसको आइकनमा गएर फ्रम द ग्यालेरीमा गएर हजुरले आफ्नो लोगो चाहिँ नि कहाँ छ त्यो लोगो, त्यसलाई पिक्सल ल्याबमा गएर एड गर्नुपर्छ। मेरो लोगो यहाँ तिमी टच गरेपछि त्यो लोगो आउँछ। अनि यसलाई ओके गरिदिने हैन। अनि ल हेर्नु, जस्तो कि मेरो लोगोको कलर ब्ल्याकमा छ हैन। अब यहाँ तिमी व्हाइटमा त यो लोगो मेरो क्लियरली देखिन्छ। अब हजुरले यता बसाल्नु पर्यो भने यो मेरो लोगो देखिँदैन। यो सिचुएसनमा के गर्नुपर्छ भने हजुरले यहाँ तिमी हेर्नु, यो लोगोमा यहाँ तिमी यो चाहिँ कलर भनेर छ, यसलाई क्लिक गर्ने, यसलाई इनेबल गरिदिने। अनि यसरी हुन्छ हेर्नु, इनेबल। अब हजुरले जुन कलर मनपर्छ हजुरलाई यहाँ तिमी हैन, यहाँ तिमी अब यसरी ब्ल्याकमा, रेडमा यसरी यहाँ तिमी यस्तो हुन्छ, कलर चेन्ज गर्न मिल्छ। थुप्रै कलर चाहिँ यहाँ तिमी हजुरको फोटोमा जुन कलर अब म्याचिङ हुन्छ लोगोको, त्यसलाई यसरी सेट गर्नुपर्छ। अनि सेट गरिसकेपछि यहाँ जाने सेभको आइकनमा, अनि सेभ फोटोमा गएपछि यहाँ तिमी हेर्नु, यहाँ तिमी यसमा गएर हजुरले अल्ट्रामा गएर अनि सेभ गरिदिनुपर्छ है त।